अमेरिकी नागरिकले औसतमा करिब $1,000 औषधिमा खर्च गर्ने गरेका छन्, जसमा सामान्य दुखाइ कम गर्नेदेखि एन्टिबायोटिक्ससम्मका औषधि छन्। तर धेरै मानिसलाई त्यस्ता औषधिले आफ्नो शरीरमा कसरी काम गर्छ भन्ने कुरा पनि थाहा हुँदैन। त्यसो भए हामीले खाएको औषधि कहाँ जान्छ त? उखाउमा मेडिकल रिसर्च फाउन्डेसनका अध्यक्ष डाक्टर स्टिफन प्रुस कटका अनुसार हामीले औषधि लिएपछि त्यसले कुनै प्रतिक्रिया दिँदैन, हाम्रो शरीरको प्रणालीले शरीरलाई चाहिएको कुरा आफै खोजेर निकाल्छ, साथै चाहिएको स्थानमा त्यसको प्रयोग पनि गर्छ। हामीले औषधि खाँदा सबैभन्दा पहिला यो हाम्रो पेटमा पुग्छ र साना साना टुक्रामा विभाजित हुन्छ, त्यसपछि यो हाम्रो कलेजोसम्म पुग्छ। यसले औषधिको शरीरलाई आवश्यक तत्त्व हाम्रो रगतमा पठाउँछ, प्रोस्टकलका भन्छन्। हाम्रो शरीरको सबै अङ्ग तथा मांसपेशीमा रगतको माध्यमबाट नै आवश्यक तत्त्व पुग्ने गरेको छ। औषधि पनि रगतकै माध्यमबाट पुग्दछ। जुनसुकै औषधि पनि रगतको माध्यमबाट हाम्रो शरीरभर फैलिन्छ, तर प्रत्येक औषधि कुनै निश्चित प्रोटिन मोलिक्युल्स अर्थात् ग्रहणकर्ताको लागि बनाइएको हुन्छ। हामीले जुन समस्या निवारणको लागि औषधि खाएको हुन्छौँ, उक्त समस्या समाधानको लागि उक्त मोलिक्युल्सले साँचो र लड्नको संज्ञा दिन्छन्। उनका अनुसार औषधि भनेको साँचो जस्तै हो, यो हाम्रो शरीरभरि फैलन्छ र जहाँ फिट हुन सक्छ त्यहाँ बस्छ। यसबाट जे प्रयोजनका लागि औषधि खाइएको हो त्यसको काम पुरा हुन्छ। लचित स्थानमा औषधि पुगेपछि यो एक कोषको रूपमा विकास हुन्छ, त्यसैले यसले राम्रो काम गर्न थाल्छ। प्रोस्कोटका अनुसार कहिलेकाहीँ लक्षित गरेको स्थानभन्दा पनि अन्य उस्तै किसिमको स्थानमा पनि औषधि पुग्छ। यस्तो भएको खण्डमा औषधिले साइड इफेक्ट देखाउन थाल्छ। यस किसिमको काम शरीरमा केमोथेरापी दिँदा पनि हुन्छ। केमोथेरापीको औषधिले शरीरमा निकै छिटो फैलिँदै गरेका र धेरै छिटो विभाजित भइरहेका कोषहरू खोज्छ। यसो गर्दा उक्त औषधिले क्यान्सरको कोषलाई भेट्छ। तर यसरी कोष खोज्दा उक्त औषधिले कपालको कोष पनि भेट्छ, त्यसैले केमोथेरापी दिँदा मानिसको कपाल झर्छ। यस्तोमा उपचारको प्रभाव सबैभन्दा बढी हुने गरी औषधि दिइन्छ। यसो गर्दा शरीरमा देखिन सक्ने साइड इफेक्ट कम हुन्छ।